Okay, ready? 1, 2, 3. हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो शोमा र आज हामी खेल्न गइरहेको छौं कौन बनेगा करोडपति अथवा को बन्छ करोडपति जस्तै गेम र आज म होस्ट गर्दै छु यो शोमा र मेरो गेस्ट हुनुहुन्छ मेरो आफ्नै धर्मपत्नी, मेरो वाइफ, मेरो अर्धाङ्गिनी एलिसा टन्डुकार। सो म उहाँलाई हट सिट भन्छ हैन, हट सिटमा बोलाउन चाहन्छु। आइए आइए, बैठे बैठे। वेलकम ल बस्नुहोस्। अर्जेन्टिना मिना क्याप्टेन्सिना हारेर गयो अर्जेन्टिना। के को हार्नु नि, जित्ने हो। हारेर गयो म्याराडोना, जितेर गयो मेसिडोना। सो यहाँ कफी खाँदै आज गेम खेलौँ। ओके, बारमा कफी दिने मलाई। बारमा कफी नै हो खाने। से नो टु यो कसको? तिमी लिएर आऊ। तिमीले लिएर मिन्स मेरो। ओके, सो स्वागत छ तपाईलाई को बन्छ करोडपतिको हट सिटमा। थ्याङ्क यू। सो आज म तपाईलाई चाहिँ हुन्छ नि के तपाईँ है, सो म आज तिमीलाई चाहिँ सोध्न गइरहेको छु। मेबी 18 वटा क्वेसन छ। सबै फुटबलको सम्बन्धीमा हो हैन। सो कतिको ज्ञान छ फुटबलमा भनेर भनेको भए म प्रिपेयर गर्थे नि। सो मलाई तिम्रो फोन पनि चाहिन्छ यहाँ टाइमर राख्नलाई। सिप्लिम फुटबलको बारेमा कति के थाहा छ त? थाहा छ अलिअलि, त्यस्तो धेरै त थाहा छैन। ल सुरुको 8-10 वटा क्वेसन चाहिँ एकदम सजिलो छ हैन, एकदम त्यो सानो बच्चालाई सोधे पनि भनिदिने खालकोहरू छ। त्यस पछाडि चाहिँ अलिकति हार्ड हुँदै जान्छ हैन। सो अगाडिको 10 वटा क्वेसनमा चाहिँ 1 मिनेटको टाइमर राख्दिन्छु। 1 मिनेट कि 30 सेकेन्डको राखिदिन्छु ल। 30 सेकेन्डको टाइमिङ राखिदिन्छु। 30 सेकेन्ड भित्र एन्सर दिनुपर्छ। अनि बाँकीको 8 वटाको क्वेसन पछि 9 वटाबाट चाहिँ टाइमिङ केही पनि हुँदैन हैन। त्यस पछाडि चाहिँ तिमीले लाइफलाइन पनि युज गर्न पाउँछ। लाइफलाइन पनि छ है, फोन अ फ्रेन्ड। त्यस पछाडि 50-50 अनि त्यस पछाडि अडियन्स भोट भन्ने हो। तर हामीसँग अडियन्स नभएको हुनाले चाहिँ यो के अरे गुगल सर्च एउटा चाहिँ गुगल सर्च गर्न पाएँ है त। ओके, फर्स्ट क्वेसन सोध्न गइरहेको छु म र फर्स्ट क्वेसन रहेको छ 2006 को फिफा वर्ल्ड कप इटलीले कुन वर्षमा जितेको थियो? र अप्सन रहेको छ 2010, 2002, 2006 र 1994। तपाईको टाइम स्टार्ट हुन्छ अब। त क्वेसनमा आन्सर छ त 2006। 2006? यस। ओके, 2006 मा लक गरिदिउँ कम्प्युटर जी र एन्सर राइट रहेको छ। यो चाहिँ खासमा तपाईलाई अलिकति ट्रिकी क्वेसन दिन खोजेको थियो, तर त्यस्तो बेवकुफ बनाउन सकिएन आफ्नो बुढीलाई। ओके, अब चाहिँ सिरियस है। ओके, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 रहेको छ व्हाट इज द ड्युरेसन अफ फुटबल म्याच एक्सक्लुडिङ एक्स्ट्रा टाइम? है त 90 मिनट्स। सरी, ए मा 60, बी मा 80, सी मा 90, डी मा 95 अप्सनहरु रहेको छ। सी 90 मिनट्स। ओके, यो पनि मिलाउनु भएको छ तपाईले। हामी जान्छौँ थर्ड क्वेसनमा। थर्ड क्वेसन रहेको छ Who won the FIFA World Cup in 2022? अप्सनहरु रहेको छ ए फ्रान्स, बी नेदरल्यान्ड्स, सी जर्मनी, डी अर्जेन्टिना। Answer is D, Argentina. ओके, 3 नम्बरको क्वेसन पनि मिलाउनु भएको छ ड्यान ट्यान गरेर। यतिसम्म ठिकै छ। र हाम्रो रहेको छ अब फोर्थ क्वेसन। फोर्थ क्वेसन रहेको छ व्हाट कार्ड डज अ रेफरी सो to completely dismiss a player from the game? अप्सन चाहिन्छ? चाहिदैन? भन्नुस्। रेड कार्ड। ओके, यो पनि मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन। अब 5 नम्बरको क्वेसन रहेको छ Which country has won the most World Cup? अप्सन चाहिन्छ?
चाहिँदैन यसमा पनि चाहिँदैन ल भन्नुहोस् त्यसो भए दिनु न त अप्सन ल सबैभन्दा धेरै वर्ल्ड कप जितेको देश कुन हो है त ओके एमा रहेको छ जर्मनी बीमा रहेको छ ब्राजिल सीमा रहेको छ अर्जेन्टिना डीमा रहेको छ फ्रान्स तपाईको टाइम स्टार्ट हुन्छ अब अर्जेन्टिना त होइन बी होइन ब्राजिल बीमा ब्राजिल छ बी ब्राजिल 100% यस लक गरिदिउँ यस ओके कम्प्युटर जी लक गरिदिनुहोस् र एन्सर रहेको छ राइट यस ब्राजिलले अहिलेसम्म धेरै वर्ल्ड कप जितेको छ र अब हामी जाउँ अर्को क्वेसनमा क्वेसन रहेको छ हु इज नोन एज द किङ अफ फुटबल अप्सनहरू रहेको छ ए पेले बी म्याराडोना सी क्रिस्टियानो रोनाल्डो डी मेसी मेरो लागि त मेसी हो तर तपाईको टाइम के हो स्टार्ट हुन्छ अब ए पेले तपाईको इच्छा भन्नुहोस् किङ किङ अफ फुटबल पेले नै हुनुपर्छ लक गरिदिउँ गरिदिनुहोस् हो कंप्यूटर जी लक कर दिया जाए यो एन्सर तपाईले दिनुभएको छ गलत होइन सही हो पेले इज द किङ अफ फुटबल म त कन्फिडेन्ट थिइनँ नि है तर पनि थाहा थियो मलाई यहाँनिर अलि ओस हुन्छ भनेर कफी खाउँ कफी एक घुटको मैले नि बनाएँ मलाई यो फोन चाहिँ लक हुनु भएन क्या दुईटा फोनमा अलिकति जब भयो ओके नेक्स्ट क्वेसनतिर जाउँ ओके कति कति नम्बरको क्वेसन 7 नम्बरको ओही अझै 8 सम्म त इजी हुन्थ्यो यसमा नि अप्सन चाहिँदैन होला सायद तपाईँलाई हाउ मेनी गोल्स इन वान म्याच इज कन्सिडर्ड एज अ ह्याट्रिक एउटा गेममा कति गोललाई चाहिँ ह्याट्रिक भनेर भनिन्छ अप्सनहरू रहेको छ एमा 1 गोल बीमा 2 गोल सीमा 3 गोल डीमा 4 गोल टाइम स्टार्ट इट्स ह्याट्रिक होइन C3 3 गोल्स यस ओके कम्प्युटर जी 3 गोल्सलाई लक गरिदिनुहोस् र एन्सर रहेको छ राइट 7वटासम्म मिलेको छ अब 8औं क्वेसनमा हामी जाँदैछौँ ओके 8औं क्वेसन रहेको छ हाउ अफन इज द फिफा वर्ल्ड कप टुर्नामेन्ट हेल्ड कति कति वर्षको ग्यापमा चाहिँ फिफा वर्ल्ड कप हुन्छ एमा रहेको छ 2 वर्ष बीमा रहेको छ 3 वर्ष सीमा रहेको छ 4 वर्ष डीमा रहेको छ 5 वर्ष कति कति वर्षको अन्तरालमा हुन्छ फिफा वर्ल्ड कप भन्नुहोस् मेरो एन्सर चाहिँ C इट्स 4 इयर्स 4 इयर्स लक गरिदिउँ यस ओके कम्प्युटर जी लक गरिदिनुहोस् र यो एन्सर पनि भएको छ सही जवाब 8वटा क्वेसन्स बच्चाहरूको भने त्यो ठिकै छ अब हामी जान्छौँ 9 नम्बरमा कति कति पैसा जिते मैले अब लास्टमा क्याल्कुलेट हुन्छ सबै मिलायो भने पायो कस्तो खाली हैन कोन एउटा पनि रङ भयो एउटा पनि रङ भयो भने चाहिँ 0 अमाउन्ट लिएर घर जाने त्यस्तो त पहिला नै भन्नु पर्थ्यो नि यो त थाहै थिएन यस्तो भनेर त सबै 18 वटा क्वेशन मिलायो भने चाहिँ पायो पैसा हैन त्यस्तो त कहाँ हुन्छ भाइ नत्र चाहिँ 0 हैन यस्तो सजिलोहरु छ नि त ल हामी जान्छौँ 9 नम्बरको क्वेसनमा समय खेर नगरिकन ढिलो नगरिकन सो 9 नम्बरमा रहेको छ स्टप यार स्टप रिसेट 9 नम्बर क्वेसन रहेको छ संसारको सबैभन्दा धनी फुटबल क्लब कुन हो है त व्हिच इज द वर्ल्ड्स रिचेस्ट फुटबल क्लब एमा रहेको छ म्यान्चेस्टर युनाइटेड बीमा रहेको छ बार्सिलोना सीमा रहेको छ रियल मैड्रिड डीमा रहेको छ इंटर मायामी आता है नहीं आता है कुन हो भन न थाहा छैन यो नि सजिलो हो त
तर 9 नम्बरदेखि अब चाहिँ हामीलाई ऊ चाहिँदैन स्टपवच टाइमर चाहिँदैन सो फ्रीली यो सबै कफी धनी खाँदै हो नि खेल्ने अब। धनी हो नि रिचेस्ट धनी रिच हो नि रिच सबै क्लबहरू धनीको पनि हुन्छ नि त एउटा 1 2 बुझेँ। 3 भनेर ऱ्याङ्किङ हुँदैन अब त्यसरी त मैले स्टडी नै कहिल्यै गरेको छैन स्टडी गरेर आऊ भने पनि होइन नि त यो त इन्स्ट्यान्ट कफी खाऊ आउँछ होला ट्याग त अघि निकाल्यो मलाई मेन्यु जस्तो लागिरहेछ मेन्यु सोच्नुहोस् तपाईँसँग लाइफ लाइन पनि छ 3वटा अब फर्स्टमा के लाइफ लाइन के गरौँ सोच्नुहोस् प्लेयरहरू सोच्नुहोस् न कुन कुन प्लेयर कहाँ थियो कति कति तिरेर थियो थियो खतरा खतरा धनी क्लबले त खतरा खतरा प्लेयरहरू जम्मा गर्छ नि त गर्छ अनि अब रियल मैड्रिड पनि खतरा खतरा प्लेयर्स राख्छन् बार्सिलोनाले नि खतरा खतरा राख्छन् म्यान्युले नि राख्छन् अब के होला त त्यही पनि अब रोनाल्डो भएसम्म त रियल मैड्रिडै होला धनी अनि त्यस पछाडि चाहिँ एकैचोटि गरिब भयो गरिब रोनाल्डो गएपछि चाहिँ गरिब त हुँदैन रियल मैड्रिड होला त्यसो भए चाहिँ अब मैले भनेर हुँदैन तपाईँ आफ्नो बलबुद्धिले एन्सर दिनुहोस् यो रोनाल्डो छ नि युभेन्टस जानुभन्दा अगाडि केमा थियो मड्रिडमै थियो रियल मड्रिडमा त्यसो भए रियल मैड्रिडै हुनुपर्छ लज्जा स्योर यस लक गरिदिउँ यस ओके कम्प्युटर जी यसको एन्सर सही जवाफ के हो हामीलाई भनिदिनुहोस् एमा म्यान्चेस्टर युनाइटेड थियो बार्सिलोना किन सोच्नु भएन तपाईँले मेसी जस्तो टिमलाई सुआरेज जस्तो नेमार जस्तोलाई एकैचोटि किन्ने टिम हो त्यही त है बार्सिलोना हो रियल मैड्रिडमा नि थियो कम्प्युटर जी के हो एन्सर प्लिज मलाई भनिदिनुहोस् मलाई एकदम यो डर रहेको छ सही जवाब रियल मैड्रिड इज द रिचेस्ट क्लब इन द वर्ल्ड ओके मैले भनेको राइट रहेछ त न मैले बार्सिलोना भनिनँ कस्तो छ कफी मिठै छ कफी अब- तितो हुन्छ तर मलाई मिठो लाग्यो नि त अब हामी जाँदैछौँ कति 9 10 10 ल है त रेडी गाह्रो क्वेसन अब गाह्रो हुँदै आउँछ नि मलाई त अनि गाह्रो लाग्यो नि त अहिलेसम्म सबैभन्दा धेरै बलुन डियर अवार्ड जित्ने खेलाडी को हो हु हेज वन द मोस्ट बलुन डियर अवार्ड इन हिस्ट्री अप्सन रहेको छ एमा लियोनल मेसी बीमा क्रिस्टियानो रोनाल्डो सीमा नेमार डीमा एम्बापे मेसी नै हुनुपर्छ हुनुपर्छ भनेर मैले अब हो भन्न मिल्दैन होइन भन्न मिल्दैन I'm confused between Ronaldo and Messi. मह्म। को होला त सोच्नुहोस् मेरो बुढालाई कल गर्न मिल्छ बुढालाई माई हस्बैन्ड तपाईँको इच्छा कसले फोन उठाउनुहुन्छ यो फोनै नउठ्ने होला फ्लाइट मोड हो ओ नो नो इट्स मेसी मेसी हो मेसी लक गरिदिउँ यस स्योर यस ओके कम्प्युटरजी लक गरिदिनुहोस् भनेर भन्दाखेरि ए लियोनल मेसी इज राइट एन्सर गुड थ्याङ्क गॉड राइट एन्सर दिनुभएको छ उहाँले र अब हामी जान्छौँ 11औं नम्बरको क्वेसनमा ओके तर लास्ट गाह्रो भयो मलाई 2026 को अहिलेको वर्ल्ड कप है अहिलेको रिसेन्टली 2026 को वर्ल्ड कपमा कतिवटा देशहरूले चाहिँ फिफा वर्ल्ड कप खेलिरहेको छ हाउ मेनी टिम्स आर प्लेइङ इन फिफा वर्ल्ड कप 2026 टिम्स ग्रुप देशहरू Country, कतिवटा country. देश 32 वटा हैन 30 कति हो है कहाँ के होइन होइन खोज्नु? मैले क्याल्कुलेट गर्न लागेको
12 ग्रुप्स हो नि त अनि एउटा ग्रुपमा 4 वटा त्यो फोन चलाउनु पाएँ यो त अहिले मेरो प्रपर्टी हो यहाँ कहाँ खोज्दैन 12 ओके पाउन अप्सन त सुन ए अप्सन त क्वेसन रहेको छ हाउ मेनी टिम्स आर प्लेइङ इन फिफा वर्ल्ड कप 2026 र अप्सनहरू रहेको छ ए 24 बी 32 सी 40 डी 48 हाउ मेनी 12 वटा ग्रुप एभ्री ग्रुपमा 4 वटा टिम 4 वटा कन्ट्री भनेपछि 12 हो जा 48 छ डीमा 48 24 32 40 48 48 हो मैले हो भने र कम्प्युटरजीले अहिले भन्नुहुन्छ कम्प्युटरजीले म त कहाँ बुढाजी भइहाल्यो नि कम्प्युटरजीले बुढाजीले त हेल्प गर्नुपर्छ नि त बुढा भनेको एउटा रथको हामी बुढाबुढी भनेको एउटा रथको 2 पाङ्ग्रा अब एउटै जर्सी भएको भए म हेल्प गरिदिन्थेँ हेर होइन तर अहिले बुढी त यहाँ फसिसकेपछि बुढा यसरी जान मिल्छ यहाँ समय बर्बाद भयो छिटो 12 टिम्स फर 12 ग्रुप 4 नेसन्स 12 हो जा 46 डी 46 डी 46 लक गरिदिउँ 100% स्योर ओके कम्प्युटर जी आई गेस सो यो एन्सर सही छ कि गलत छ बताइदिनु पर्यो खासमा फुटबलमा चाहिँ हुन्छ के भनेदेखि हेला मिलेन 32 टिम हुन्छ 32 बाट तिम्रो हरेक ग्रुपबाट 32 वटा देश भनेको के हो रे 8 वटा ऊ होइन 4 गरेर 8 वटा ग्रुप हुन्छ क्या हरेक ग्रुपबाट 2 जना जान्छ 16 जना होइन अनि त्यस पछाडि राउन्ड अफ 16 भन्छ क्या त्यसलाई अनि त्यसबाट फेरि एक जना जान्छ 8 जना क्वार्टर फाइनल त्योबाट 4 जना सेमी फाइनल अनि त्यस पछाडि 2 जना फाइनलमा जाने हो क्या अनि एन्सर के हो त एन्सर कम्प्युटर जी के हो यसको एन्सर तिमीले कुन भन्यौ 48 हैन डी 48 सही हो कि गलत हो सही हो अनि किन मलाई कन्फ्युज गराएको यो यस्तो हो पहिलाको वर्ल्ड कपहरू सबैमा 32 वटा हुन्थ्यो क्या मैले त्यो त उ गरे हैन अनि यसपालिदेखि 2026 बाट चाहिँ 48 वटा टिम पहिला नि त्यो ग्रुप चाहिँ 12 नै हुन्थ्यो के हुन्थ्यो हुन्थेन के हुन्थ्यो 8 वटा ग्रुप हुन्थ्यो 8 वटामा 4 वटा हुन्थ्यो ए मैले त्यो यस्तो ग्रुप चाहिँ ए देखि एल देखाएको थिएँ क्या अनि ABCDEFGHIJKL 12 फोर्जा गरेको अब मलाई एक्ज्याक्टली चाहिँ थाहा थिएन ल स्मार्टै छ केटी ल अर्को क्वेसनमा ढिला नगरिकन जाउँ कस्तो गाह्रो 12 नम्बरको क्वेसन रहेको छ वाट इज द फुल फर्म अफ फिफा है झिङ्गा आयो झिङ्गा कस्तो हो झिङ्गा उता जाउँ वाट इज द फुल फर्म अफ फिफा फिफाको फुल फर्म के रहेको छ अप्सनहरू एमा रहेको छ फेडरेसन इन्टरनेसनल फुटबल एसोसिएसन बीमा रहेको छ फ्री इन्टरनेसनल फुटबल एसोसिएसन सीमा रहेको छ फुटबल इन्टरनेसनल फेडरल एसोसिएसन डीमा रहेको छ फेयर इन्टरनेसनल फुटबल एसोसिएसन कस्तो कन्फ्युज गराएको वाट इज द फुल फर्म अफ फिफा फिफा हैन फेडरल इन्टरनेसनल फुटबल एसोसिएसन कसरी आयो कस्तो कसरी आयो यो कसरी सोच्न सक्नुहुन्छ तपाईले यो त पहिले बच्चैदेखि पढ्या हो नि त्यो एब्रिभिएसनमा FIFA को फुल फर्म हो न होइन र ल थाहा छैन वी आर इन द सेम ब्याच ल लक गरिदिउँ यस ओके कम्प्युटर जी के हो यसको एन्सर सही दिनुभयो कि भएन भनिदिनुहोस् सही जवाफ दिनुभएको छ तपाईँले फिफाको फुल फर्म रहेको छ फेडरेसन इन्टरनेसनल फुटबल एसोसिएसन र अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 13 ओहो 13 बल्ल र क्वेसन रहेको छ which country hosted the first ever FIFA World Cup in 1930 मलाई 1930 कुन मा देशले फर्स्ट चाहिँ पहिलो FIFA वर्ल्ड कप होस्ट गरेको थियो कसले त आयोजना भन्छ आयोजक आयोजक आयोजना आयोजना हैन आयोजक भन्छ आयो- अर्गनाइजरलाई
आयोजना गरेको अर्गनाइजलाई चाहिँ के भन्छ आयोजना मेबी ल जे भयो नि होस्ट गरेको थियो 1930 मा अप्सनहरु रहेको छ ए पेरु बी चिली चिली चिले चिले कस्तो हुन्छ हामी त चिल्ली भन्थ्यौ बच्चादेखि ए पेरु बी चिली भन्थे चाइल्ड सिएचआईएल हैन सिएचआईएल हैन म त चाइल्डै भन्थे अब मलाई के थाहा चाइल्ड चाहिँ अति हामी चाहिँ चिल्ली चिल्ली भन्छ चिल्ली नै भन्छ चिल्ली नै हो तर मैले चाहिँ चाइल्ड भन्थे ओके अप्सनहरु रहेको छ ए पेरु बी चिली सी इटली डी उरुग्वे अब मलाई उरुग्वेले जित्यो भनेर चाहिँ थाहा छ अब यो कसले अर्गनाइज गरेको भनेर चाहिँ आई हेभ नो आइडिया कसले होस्ट गर्यो भने अर्गनाइज त फिफाले गर्छ नि कसले होस्ट गरेको भनेर चाहिँ मलाई आइडिया छैन उरुग्वेले नै होस्ट गरेर उरुग्वेले नै जित्यो हो कि उरुग्वेले जित्यो हैन फर्स्ट मलाई थाहा छैन म त कहाँ म यति त त सोध्ने मात्र हो भने कम्प्युटरजीले भनेपछि मात्र मलाई नि थाहा हुन्छ कम्प्युटर जी चाहिँ कहाँ हुनुहुन्छ यहाँ त फोन जी मात्र अहिले अब त्यो अमिताभ बच्चनको पालाको त्यस्तो होइन नि त कम्प्युटर जी त अहिले एआई हुनु भइसक्यो एआई अमिताभ बच्चन जीको पाला उरुग्वे हो कस्तो मलाई थोडी थाहा हुन्छ इन्स्टेन्ट हाँ यसो गरौँ न त के गर्ने होला लाइफलाइन छ त यत्रो लाइफलाइन छ तीन तीनवटा छ तर बल्ल 13 मा पुगिरहेछ 14 15 16 17 18 पाँचवटा त बाँकी नै छ नि के 50-50 गर्नु तपाईको इच्छा तर कन्फ्युज हुन्छ 50-50 गर्छु 50-50 ओके कम्प्युटर जी यहाँ एल्सा जीले चाहिँ लाइफलाइन युज गर्ने निधो गर्नु भएको छ 50-50 लाइफलाइन ओके यसमा अब कम्प्युटर जीले के हटाइदिनु भयो थाहा छ इटली र चिले हटाइदिनु भयो त्यसो त उरुग्वे नै होला ए पेरु कि डी उरुग्वे डी उरुग्वे 100% आई एम नट 100% स्योर तर पनि अब आई हेभ नो अप्सन लक गरिदिउँ ओके कम्प्युटर जी ए पेरु र डी उरुग्वेमा उहाँले छान्नु भएको छ उरुग्वे सो यो एन्सर सही हो कि गलत हो बताइदिनुहोस् ढिला नगरिकन यो एन्सर तपाईको रहेको छ सही जवाब 1930 मा उरुग्वेले होस्ट गरेको थियो पहिलो वर्ल्ड कप र उसैले जितेको थियो ओके अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा र नेक्स्ट क्वेसन रहेको छ फ्रम वाट डिस्टेन्स इज पेनाल्टी किक टेकन पेनाल्टी किक कति डिस्टेन्सबाट हान्छ आई हेभ नो आइडिया एमा रहेको छ 11 यार्ड्स बीमा रहेको छ 12 यार्ड्स सीमा रहेको छ 15 यार्ड्स डीमा रहेको छ 16 यार्ड्स 11 12 15 16 वाट इज 15 यार्ड्स होला मेरो विचारमा आई डोन्ट नो तपाईको विचारमा भन्नुस् आई डोन्ट नो क्वेसन रिपिट गर्दैन न फ्रम वाट डिस्टेन्स इज पेनाल्टी किक टेकन त्यो पेनाल्टी हान्दाखेरि पोस्ट र पेनाल्टी हान्ने ठाउँको डिस्टेन्स चाहिँ कति हुन्छ 11 12 15 16 यार्ड्स कति यार्ड हुन्छ के फोन अ फ्रेन्ड गरौँ न फोन अ फ्रेन्ड लाइफलाइन लिनुहुन्छ अब के गर्नु त ओके कम्प्युटर जी एल्सा जीले यहाँ लाइफलाइन लिन खोजिरहनु भएको छ यो एन्सर उहाँलाई एकदम नआएर सो हाम्रो सेकेन्ड लाइफलाइन फोन अ फ्रेन्डलाई पनि क्रस हानिदिनुहोस् ओके कसलाई फोन गर्न चाहनुहुन्छ मेरो भाइलाई तपाईको भाइ उहाँको नाम के हो निश्चल निश्चललाई फोन लगाइदिनुहोस् गरौँ उठ्नु परेन उठेन भने चाहिँ अर्कोलाई गर्छु नि उठ्नु पर्यो यो हेरेर भन्छु नि 1 मिनेटमा है 1 मिनेटमा हेलो
त कहाँ हो घरमा सुन्न एउटा क्वेसन गर्छु एन्सर दे ल ल एकछिन टाइम स्टार्ट गर्छु म हेलो के क्वेसन 1 मिनट टाइम छ है 1 मिनट त्यो फुटबलमा छ नि 1 2 3 पेनाल्टी कति डिस्टेन्सबाट हान्छौ है त्यो त मलाई कहाँ हुन्छ नि ए छिटो हेरेर भन्न कतै हेरेर यार पख है त ल ल 10 सेकेन्ड छिटो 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 20 सेकेन्ड फुटबल गइसकेको छ लभर्सलाई थाहा छैन मलाई कसरी थाहा हुन्छ यो हतपत कहाँ थाहा हुन्छ मलाई अघि कन्फ्युज भएन पूरा बिहार से 11 मीटर है कति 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 यार्ड्स पूरा बिहार 12 11 मीटर 12 यार्ड 11 मीटर अब के छ अप्सन 12 यार्ड्स हैन ल ल 12 यार्ड्सै छ होला सायद ल थ्याङ्क यू हाई भन्दै उसलाई यहाँ क्यामेरालाई अडियन्सलाई हेलो ल बाई ल 12 यार्ड्स आई गेस मिल्यो 12 यार्ड्स ओके ओइ हाम्रो हट सिट त्यसरी नभाज्दिनु होला है फेरि तिर्न पर्ने हुन्छ ओके कम्प्युटरजी 12 यार्ड्स उहाँको भाइले भन्नुभएको छ सो यो एन्सर सही हो कि गलत हो भनिदिनु पर्यो 100% सही जवाफ रहेको छ 12 यार्ड्स थ्याङ्क यू बी 12 यार्ड्स राइट एन्सर हजुरले गर्दा मैले एन्सर राइट दिन सके ओके सो हामी जान्छौँ अर्को क्वेसनमा क्वेसन नम्बर 15 रहेको छ Which country has the largest football stadium with capacity of 1,14,000 people? कुन देशमा चाहिँ संसारको सबैभन्दा ठुलो रङ्गशाला छ जुनमा चाहिँ 1,14,000 मान्छे अट्ने क्यापासिटी छ अप्सनहरू रहेको छ ए जर्मनी बी चाइना सी नर्थ कोरिया डी रसिया संसारको सबैभन्दा ठुलो स्टेडियम कुन देशमा छ ठुलै देशमा होला नि हैन ठुलो देश के छ सानो देश पनि हुनसक्छ लार्जेस्ट कन्ट्री त रसिया हो अनि ठुलो देश भयो भन्दा पनि ठुलै स्टेडियम बनाउँछ र रसियाले वर्ल्ड कप होस्ट गरेछ रसियाले छ त त्यसो रसिया नै हुनुपर्छ रसिया जापान हैन के चाइना एमा जर्मनी बीमा चाइना सीमा नर्थ कोरिया डीमा रसिया नर्थ कोरिया त हुँदै होइन चाइना नि नहोला अनि अब बाँकी रह्यो रसिया अनि अर्को चाहिँ के जर्मनी अब रसिया र जर्मनीमा कसमा चाहिँ होला त दुईटा अप्सन सोच्नुहोस् तपाईँसँग अझै पनि एउटा लाइफलाइन छ कहाँ अहिले युज गर्नु गड रसिया मलाई त थाहा छैन है तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् मलाई त तँ थाहा छैन हस्बेन्ड होला यार हेल्प पनि गर्दैन न मलाई यो फुटबलको क्विज भनेर भन्यो नत्र म स्टडी गर्थेँ नि त भन्नुहोस् लाइफलाइन अझै छ त एउटा यो कति हो नम्बर क्वेसन हो यो 15 नम्बरको 67 तीनटा अनि के गर्नु त अनि लाइफलाइन युज गरेर रसियामै लक लगाइदिउँ न त रसियामा स्योर आइ एम नट स्योर अनि भन्नुहोस् लाइफलाइन युज गर्नुहोस् लाइफलाइन त म नेक्स्ट वालामा युज गरौँला नि त गाह्रो भयो भने अहिले नै त किन युज गरौँ हो ल लक गरिदिउँ यो इन केस रङ भयो भने के हुन्छ 0 अमाउन्ट अनि घरतिर अमाउन्ट अनि बाँकी तीनटा क्वेसन चाहिँ कसले एन्सर गर्छ नि म घरतिर यो त अब यो नमिलाएपछि किन तिनवटा सोध्ने नि जा अड्क्यो ल रसिया नै हुनुपर्छ रसिया लक गरिदिउँ रसिया र जर्मनीमा आइएम सो कन्फ्युज होइन तर अब मैले चाहिँ रसिया लार्जेस्ट कन्ट्री भनेर अब हुनसक्छ स्टेडियम पनि लार्जेस्टै छ हो कि भनेर फाइनल एन्सर हो फाइनल एन्सर हो लक गरिदिउँ होइन स्माइलिङ लक गरिदिउँ गरौँ कि नगरौँ
छिटो छिटो हामीसँग अब हजुरले गर्ने भए पुऱ्याइदिन्छ नि। गरिदिनुहोस् मिलेको छ भने गरिदिनुहोस् मिलाएको छैन भने मैले त नगरिदिनुहोस् कसरी भन्यो भने कम्प्युटरजीले त्यहाँ फेरि मलाई मारिहाल्छ नि त्यही त अब मिलेको छ भने चाहिँ गरिदिनुहोस् उम्, अब मिलेको छैन भने चाहिँ यसो नगरिदिनुहोस् न उहुँ। त्यही पनि ल हेर्नु ल सक्छ ल गरिदिनु नि त ल गरिदिउँ ल कम्प्युटरजी डी रसिया ल गरिदिनुहोस् रे चेन्ज गरौँ के हो यो मान्छेले त यहाँ लो लो हुँदै गइरहेको ल गरिदिउँ त है त लाइफलाइन युज नगर्ने है संसारको सबैभन्दा ठुलो रङ्गशाला जहाँ 1,14,000 मान्छे अट्ने कुन देशमा छ भनेर एल्साजीले भन्नुभएको छ डी रसिया यो सही एन्सर हो कि गलत एन्सर कम्प्युटरजी भनिदिनु पर्यो ओके के लाग्छ तपाईँलाई यो एन्सर सही छ 50-50 ठुलो देश हुँदैमा ठुलो रङ्गशाला हुन्छ भन्ने तपाईँको धारणा तपाईँको सोचाइ तपाईँको विचार होइन त अब त्यो एउटा पर्सपेक्टिभ हो कि भन्ने अब के थाहा यो तिनवटा मध्ये कुनमा चाहिँ होइन जस्तो लाग्छ त तपाईँलाई नर्थ कोरिया नर्थ कोरिया चाहिँ स्योर होइन ओके सो रसिया सही जवाफ हो कि होइन चाइना क्या हो चिङ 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 गलत जवाफ गलत जवाफ रहेको छ डी रसिया तपाईँको सोचाइ ठुलो देश ठुलो रङ्गशाला गलत भएको छ अर्को चान्स दिन्छु ल तिनवटा मध्ये अर्को छान्नुहोस् गेम हारिसकेको छ तर पनि है कस्तो छान्नु तर पनि तिनवटा ल रसिया गयो होइन अब तिनवटा मध्ये नर्थ कोरिया नि गयो अब चाइना र उयो चाइना पनि होइन जा तिनवटा छ जर्मनी ए जर्मनी बी चाइना सी नर्थ त्यही कोरिया त नर्थ कोरिया नि होइन भन्दैछु त भन्नुहोस् न तपाईँ ल, अब कुन जर्मनी होला जर्मनी जर्मनी सही जवाफ हो कि होइन यो पनि गलत जवाफ रहेको छ वाट चाइना अब दुईटा बी कि सी चाइना कि नर्थ कोरिया डोन्ट से नर्थ कोरियामा छ तपाईँ चुज गर्नुहोस् न चाइना अब लास्ट चाइना चाइना सही जवाफ हो कि गलत जवाफ कम्प्युटरजी भनिदिनु पर्यो गलत जवाफ व्हाट द हेल नर्थ नर्थ कोरिया कोरियाको फुयोङ हामीले त्यत्रो सिरिज हेर्दैन यार क्रास ल्यान्डिङ अन यु हेरेको होइन त फुयोङ भन्ने सिटीमा हो क्या वर्ल्डको सबभन्दा ठुलो स्टेडियम व्हाट ननसेन्स नर्थ कोरिया रहेको छ यसको सही जवाफ त्यहाँ होइन होला है म हेरौँ एकचोटि खोलेर म ल। त हो जस्तो लागेन हेर न साँच्चै हो साँच्चै म त टुवा परेको यसो हेर्दाखेरि ओ माई गॉड हेर्नु म चाहिँ कन्फिडेन्टका साथ नर्थ नर्थ कोरिया कोरिया त चाहिँ हुँदै हुँदै होइन अरे के ल सरी नर्थ कोरिया मलाई थाहा थिएन What is this? ओके सो हाम्रो सो यहीँ खत्तम हुन्छ दुईवटा क्वेसन बाँकी थियो र एल्साजीले आज 0 अमाउन्ट लिएर यहाँबाट फर्किँदै हुनुहुन्छ तर धेरै धेरै बधाई छ हजुरले कतिवटा 15वटा क्वेसन त मिलाउनु भएको थियो सो लास्टमा गएर नर्थ चाहिँ कोरियाले डुबाए नि मलाई तपाईँसँग एउटा लाइफलाइन थियो तर तपाईँले लास्टतिर बचाउनको लागि आफूले आफूलाई खोलामा टकाल्नु भयो हैन त्यही भएर भोलिको नसोचिकन आज नै लाइफलाइनहरू युज गरिहाल्नु पर्ने हुन्छ कतिपय कुराहरू यहाँबाट तपाईँले के पार्ट सिक्नु भयो त के अब त्यही त हो नि लाइफलाइन युज गरिरहनु भएन लिभ योर लाइफ टु द फुलेस्ट यस भोलिको लागि केही कुरा मैले जोगाएर अब राख्नु भन्दा भोलिको बरु लागि- अहिले निड भयो भने अहिले नै युटिलाइज गरिहाल्नुपर्छ भन्ने कुरा तपाईँले सिक्नुभयो र सबै अडियन्सलाई पनि सिकाएर जाँदै हुनुहुन्छ सो एकचोटि अडियन्सलाई बाई भनिदिनुहोस् हाई भनिदिनुहोस् हेलो र हामी सो सकाइदिउँ अब मैले आज केही पनि रकम त जितिनँ होइन तर पाठ सिकेर जाँदैछु सो हजुरले मलाई केही त दिनु न के दिउँ म तपाईँलाई लाउनु तपाईँको चस्मा सो सी यू गाइज अब हामी यस्तै यस्तै भिडियो लिएर अझै आउने नै छौँ तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला आज अलिकति लामो भयो होला होइन 42-40 मिनट जति भएको छ लगभग सो यति बेलासम्म हेरिदिनु भएकोहरूलाई धेरै धेरै धन्यवाद
यस्तै रमाइलो भिडियो लिएर हामी फेरि आउने नै छौँ सो सी यू बाई बाई बाई